ल यो आइफोन 11 आएको छ है यो चाहिँ बहिनीले अर्डर गरेको यो नयाँ यो नेपालकै हो यो चाहिँ के अरे एप्पल स्टोरबाट मगाएको यो चाहिँ बाहिरबाट आएको हुँदैन एमडिएमएस कुनै पनि समस्या छैन अनि यसमा चाहिँ अब सबै भ्याट बिल सहित सबै आउँछ अब यो चाहिँ उसैले अनबक्सिङ गरिरहेको छ है त यसमा के आएको छ बहिनीले अनबक्सिङ गर्छ बहिनी चाहिँ छापबाट आएको रे बहिनी मार्क्स लागेको छ बहिनीलाई लाज जस्तो छ अलि टाढा खिच न नाकै खिच्दै के ल अब चाहिँ नजिक ल्याउ न तिमी क्यामेराम्यान गरी खाँदैन भाइ उयो त देखाऊ कलर देखाऊ यसमा चाहिँ एउटा युएसबी केबल डाटा केबल अनि त्यसपछि यसमा लोगो आउँछ कि कम्पनीले दिने लोगो हुन्छ खोइ गायब बोकियो वेस्ट लोगो यहाँ छ ल यो होइन यो पनि होइन है लोगो यहाँ छ झन्डै हराएको लोगो है एप्पल लोगो अब खासमा आइफोनको साउनी चाहिँ ऊ हो होइन उसले मगाएको हो ल आइसकेको छ फ्रेन्ड्स मोबाइलमा होइन तपाईँहरूले पनि चाहिन्छ भने भन्नु होला आउनु होला ल उसले अन गरिसकेको छ अन चाहिँ अगाडि आउनुहोस् यो हो होइन आइफोन 11 यसको क्यामेरा चेक गर है तिमी अलि यताउता ए क्यामेरा एकदम क्लियर आउँछ ल गाइस क्यामेरा हेरौँ होइन एकदम क्लियर उयो क्लियर आयो नि ज्ञान तपाईँ केटाहरू यहाँ केटाहरू छ क्यामेरा एकदम दामी क्यामेरा यो एकदम बेस्ट छ क्यामेरा क्वालिटी बेस्ट छ क्यामेरा होइन उही बहिनी हो भयो अब के मास्क लगाएर बसिरहेको छ मास्क खोलाएको छ त्यो सर्ट एकचोटि